बाँके जिल्लाको पूर्वमा अवस्थित नरेनापुर गाउँपालिका आफ्नै धर्म, संस्कृति, भाषा, कला, संस्कार र रहन सहनबाट परिचित छ। नरेनापुर गाउँपालिका विभिन्न जात जाति, धर्म र भाषाभाषी बोल्ने परिवारहरूको बसोबास छ। यस वडामा अधिकांश मानिसहरूले इस्लाम धर्म र दोस्रोमा सनातन हिन्दू धर्मलाई आत्मसात गरेका छन्। आफ्नै भाषा, रहन सहन, वेशभूषा एवं परम्परा संस्कारले यस गाउँपालिकालाई धार्मिक सद्भावको रूपमा परिचित गराउँछ। नरेनापुरमा मस्जिदै मस्जिदको गाउँ, टोल र वडाका रूपमा आफ्नो छुट्टै अस्तित्व बनाएको छ। नरेनापुर गाउँपालिका नेपालको लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लामा अवस्थित छ। नरेनापुर गाउँपालिकाको स्थापना साबिक कटकुइया, लक्ष्मणपुर, कालाफाँटा, नरेनापुर, मटैया र गङ्गापुर गाविस समावेश गरी विस्तार भएको हो। यस गाउँपालिकामा हाल 6 वटा वडाहरू कायम गरिएको छ। नरेनापुर गाउँपालिकाको पूर्वमा राप्ती सुनारी गाउँपालिका, पश्चिममा डुडुवा गाउँपालिका, उत्तरमा राप्ती सुनारी गाउँपालिका र दक्षिणमा भारतको सीमा पर्दछ। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार सबैभन्दा बढी मुसलमान जाति 15,777 जना अर्थात् 45.15%, दोस्रोमा यादव समुदाय 5,595 16.01%, तेस्रोमा चमार हरिजन राम 1,303 3.75% जनसङ्ख्या छ। तराईको चुरे क्षेत्रको सङ्गममा रहेको यस गाउँपालिकामा कृषि, व्यापार, प्राकृतिक स्रोत तथा सामाजिक महत्त्वका क्षेत्रहरू रहेका छन्। जननिर्वाचित जनप्रतिनिधि आएसँगै नरेनापुर गाउँपालिकामा विकासको लहर छाएको छ। 5 वर्षको अवधिमा वडाको विकास र समृद्धिका मुहारहरू बदलिएको छ। टोल बस्ती, गाउँघर, चोक गल्ली गल्लीमा सडक, बाटा, विद्यालय, मठ मन्दिर, मस्जिद र मानिसहरूको दैनिकी समेत फेरिएको छ। विगतका दिनहरूमा कच्ची, खाल्डा र धुलामे सडकबाट आवत जावत गर्नुपर्ने बाँकेको विकट नरेनापुरका बस्तीहरूमा अहिले नाला र पक्की सडकहरू बनिरहेका छन्। गाउँपालिकाले यहाँका 6 वडाका बस्तीका बाटाहरू फराकिला बनाउँदै पिसिसी ढलान र नाला निर्माण अभियान नै थालेको छ। नरेनापुर गाउँपालिकाको वार्षिक 5 करोड बढी लगानी पिसिसी ढलानमा लगानी गरेर साँगु र बस्ती र बाटालाई फराकिलो र पक्की बनाउन सुरु गरेको छ। खाल्डा, धुलो, कच्ची र साँगु र बाटाहरू अहिले सिमेन्टको पक्की, पिसिसी ढलान र नाला निर्माणले बस्ती चौडा र आवत जावतमा सहज भइरहेको छ। मलाई लाग्छ कि मभन्दा तपाईँ नरेनापुर आइरहेको थियो। नरेनापुरमा त केही पनि थिएन पहिला। आज 3 वर्षमा धेरै प्रगति भएको छ। जसरी बाटो थिएन, हामी इन्डियाबाट घुमेर जान्थ्यौँ, आज नेपालको लागि 1 घन्टामा पुगिरहेछौँ। हामीसँग बत्ती थिएन, कहीँ सडक बितीको बत्ती पनि आएको थिएन। यो कोरोनाको बिचमा बत्ती पनि हामी 22-24 दिनमा बत्ती हामीले बर्डरसम्म पुगाएको, यो पनि ठुलो कुरा। नरेनापुरमा सद्भावको एकदम कमी थियो। सबभन्दा मेरो लागि आज नरेनापुरमा सद्भाव कायम भएछ, यो हाम्रो लागि ठुलो कुरा भएछ। गाउँमा पनि लिङ्क रोड जति थियो, अनि बर्डर रोड पनि थियो, एक पनि रोड थिएन। पातलो थियो, 2 मिटर 3 मिटर जस्तो थियो। शिक्षामा पनि पहिलाको अवस्था आजको अवस्थामा धेरै परिवर्तन आएछ। यो कोरोनाको कारणले धेरै डिस्टर्ब भएछ। शिक्षाको आफै हेर्नु होला, जय किसान हाम्रो जान, नरेनापुरको शान,
स्कुल हामीले बनाएको जसमा अब 4-5 कोटी लगानी पनि भइसक्यो। बहुप्रतीक्षित नेपालगञ्ज बगौडा सडक निर्माण चर्चा सुरु भएको 2 दशक बढी समयपछि निर्माण सम्पन्न भएको छ। करिब 23 वर्ष अघिदेखि सडक निर्माण सुरु भए पनि पटक पटकको अवरोध र अनिश्चितताका बीच बाँकेको दुर्गम राप्तीपारी बगौडा क्षेत्रमा अवस्थित राप्ती सुनारी र नरेनापुर गाउँपालिकालाई सदरमुकाम नेपालगञ्जसँग जोड्ने 44 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ। हुलाकी सडक निर्माण सम्पन्न भएपछि नेपालगञ्ज नरेनापुर बगौडा सडकमा सररफ 30 मिनटमा यात्रा गर्न सकिन्छ। राप्ती नदीको बगर र फत्तीपुरमा निर्माणाधीन पुल बाहेक नेपालगञ्ज बस पार्कदेखि नरेनापुरको भारतसँग सीमा क्षेत्र कटकुइयाँको सुइयासम्म नै कालोपत्रे सम्पन्न भएको छ। पुलको काम पनि धमाधम भइरहेको छ। अहिले हुलाकी सडकले नरेनापुरको समृद्धिमा थप इट्टा थपेको छ। चार साल भीतर में जो है विकास निर्माण तो 4 साल के अंदर कितना विकास आदमी कर सकत है जो है हर आदमी का पता है। 11 साल 10 11 साल माओवादी युद्ध चला, सारे देश का संरचना बिगाड़ दिया। इसे हर जगह देखा जाए कि पाँके में जो है पाँके वर्दिया कहीं भी उठा के नमूना देखा जाए तो जो है हमारा नरेनापुर गाँव पालिका पिपन पिछड़े में घोषित हुआ। हम लोग जब जनप्रतिनिधि निर्वाचित होकर आए तो हमका नरेनापुर जाए के लिए जो है 1.5 घंटा लग जाता रहा। तो आज नरेनापुर पहुँचे में आप कहीं कति उगरत है। नेपालगंज पहुँचे में हमें 2-2.5 घंटा लगत रहा। आज नेपालगंज में हम 60-70 मिनट में पूछ सकी थे। लगभग 1 घंटा में हम आराम से जो है सदर मुकाम पहुंच सकी थे। पिछले बार कोरोना आया तो कहते हैं कोई चीज़ जो है देश में आवत है तो उससे क्षति भी होते और क्षति होने के साथ साथ जो है उसका कुछ लाभ भी होता है। पहली बार जो है बत्ती से ही है, तब CDO साहब ने प्रतिबद्ध हुए कि हम आप लोग का जो है वो चीज़ 17 दिन के अंदर बत्ती यहाँ आके जो है आपके कटनिया जो है नेपालगंज से लगा के और ताल बगौड़ा सुइया पहुँचा 17 दिन के अंदर। हमार तो अवधि सकै के जो है लगभग टीमें आ चुका है। अब जनता जो है दोबारा चांस देती है तो हमारा अपेक्षा है तो हम जो है नरेनापुर गांव पालिका वार्ड नंबर 1 कहें कोई ऐसा जगह ले जावा जाए कि उसके लिए जो है आप लोग ऐसे आए तो यहाँ बधाई देकर जाएं। नरेनापुर गाउँपालिकाले यस क्षेत्रमा सडक नाला निर्माण सँगसँगै सुरुवात गरेको छ। सडक ग्राभेलिङ, कालोपत्रे र PCC सडकसँगै पक्की नाला निर्माण थालिएको छ। नरेनापुरका बस्तीहरूमा सडक र नाला निर्माणले यहाँका सडकहरू व्यवस्थित सहरीकरण जस्तो देखिने गरेको छ। आर्थिक वर्ष 2076-77 मा पूर्वाधार विकासतर्फ बजेटबाट 3.5 किलोमिटर PCC सडक निर्माण, 5 किलोमिटर कच्ची तथा ग्राभेल सडक निर्माण, 1 किलोमिटर पक्की नाला निर्माण गरिएको छ। यस्तै 3वटा कल्भर्ट पुल निर्माण र साना ठुला गरी 12वटा भवन निर्माण भएको छ। आर्थिक वर्ष 2075-76 मा नाला दर्जनौं निर्माण भएका छन्। नरेनापुर वार्ड नम्बर 1 सुइया सडक नाला 21,37,000 खर्च भएको छ। आर्थिक वर्ष 2074-75 मा वडा नम्बर 5 को हुलाकी सडकदेखि जमुनासम्म सडक नाला 18 लाख खर्च भएको छ। 2 वडाको बोर्डरदेखि बहाल घरसम्म सडक नाला निर्माणमा 20 लाख खर्च भएको छ। खानेपानीको टंकीको मर्मत भवन बनिसकेको छ। अब टंकीमा काम लाग्छ। जो वर्षमा पनि मैले 2टा मस्जिद बनाएको छु। कृषिबाट अनुदान आएको छ। त्यसमा 20 जनालाई 20 हजारको दरले सहयोग पुर्याएको जो सङ्क्रमित मान्छे कोरोना पोजिटिभ भएको थियो उनीहरूले 20 हजारको दरले सहयोग अनुदान गएको थियो। त्यसमा उनीहरूले आफ्नो केही पूर्वाधारमा धेरै जोड छ।
कोरोनाको पनि अहिले चाहिँ छ कहीँ न कहीँ त बाँकी छ। अब कोरोनाले केही अब मौका दियो भने यो वर्षमा विकास हुन्छ। विक्रमसम्म 2052 सालमा बत्तीको पोल गाडेर बाँकेको नरेनापुरमा बत्तीका लागि थालिएको प्रयास 25 वर्षपछि 2077 असार 16 गते पुरा भएको छ। 2077 असार 22 गते मङ्गलबार पहिलोपल्ट बिजुली बत्ती बलेको छ। पोल गाडेको 25 वर्ष बित्दा समेत अन्धकारमै रहेको नरेनापुर गाउँपालिकामा बिजुली बत्ती बलेको हो। प्रदेशसभा सांसद कृष्ण केसी नमुनाले कटकुइया स्थित ट्रान्सफर्मरको स्विच अन गरेर औपचारिक उद्घाटन गर्नुभएको थियो। 22 वर्षदेखि हरेक निर्वाचनमा चुनावी नारा बन्दै आए पनि बिजुली नपुगेको नरेनापुरमा 5 वर्षमा जनप्रतिनिधिको पहलमा विद्युतीकरणले सार्थकता पाएको छ। मुख्य लाइन विस्तार भइसँगै नरेनापुरको 1 देखि 6 वडामा बत्ती पुगेको छ। दुर्गम क्षेत्र नरेनापुर गाउँपालिकावासीको बिजुली बाल्ने धोका अहिले पुरा भएको छ। नरेनापुर गाउँपालिकाले वर्षेनी कुल बजेटको सबैभन्दा धेरै रकम स्वास्थ्यमा विनियोजन गरेको छ। वर्षेनी 1 करोड बढी रकम स्वास्थ्यमा छुट्याउने गरिएको छ। नरेनापुर गाउँपालिकामा स्वास्थ्य चौकी 6 वटा, प्राथमिक स्वास्थ्य केन्द्र 1, बर्थिङ सेन्टर 4, खोप केन्द्र 6, क्लिनिक 5 वटा छन्। स्वास्थ्य कार्यक्रम अन्तर्गत गाउँपालिकालाई पूर्ण खोपयुक्त बनाउन कार्यक्रम सुरु भएको छ। बाल स्वास्थ्य तथा पोषण, परिवार स्वास्थ्य तथा सुरक्षित मातृत्व, क्षयरोग नियन्त्रण, यौन रोग तथा HIV र एड्स नियन्त्रण, नसर्ने रोगको रोकथाम तथा उपचार, कुष्ठरोग निवारण, औलो कालाजार निवारण, मुख तथा मानसिक स्वास्थ्य, आँखा सेवा, जीप स्टिक टेस्ट मार्फत मृगौला जाँच, विद्यालय स्वास्थ्य कार्यक्रम मार्फत निशुल्क आँखा जाँच, वातावरणीय स्वास्थ्य प्रवर्धन तथा सोको लागि समूह परिचालन कार्यक्रम गरिएको छ। नरेनापुर अस्पतालमा डाक्टरको दरबन्दी, 2 वटा एम्बुलेन्स र 24 घण्टा उपचार सेवा आरम्भ गरिएको छ। वर्षको भित्रमा हामी रोडको काम अरू धारा खानेपानीको काम गरेछौँ। स्वास्थ्यको काम पनि भइरहेको छ। बढीमा हामी शिक्षाको काम गरिरहेका छौँ। अरू स्कुलहरूमा भवनको निर्माण पनि भएछ। नालाको अलि जुन बाटोमा अलि नालाको समस्या छ त्यो पनि काम भइरहेको छ। बाटोको काम भएछ। गाउँ टोलमा जुन रोडको काम छ त्यो पनि भएछ। और धाराको काम तो लागिसकेको छ। अरू पनि धारा आएछ। मेरो वार्डमा पनि PCC को पनि ढलान भएछ। अरू यो इन्टरलकिङ इटाको पनि सोलिङ भएछ। नरेनापुर गाउँपालिका सामुदायिक विद्यालय र मदरसा शिक्षा सुधारमा गाउँपालिकाले वर्षेनी करोड बढी लगानी गर्दै आएको छ। 21 वटा सरकारी स्कुल, 16 वटा मदरसा र निजी स्कुल 2 वटा रहेको नरेनापुरमा आर्थिक वर्ष 2076-77 मा गाउँपालिकाले शिक्षामा 1 करोड 15,90,000 खर्च गरेको छ। आर्थिक वर्ष 2075-76 मा शिक्षामा 1 करोड 15,70,000 रुपियाँ खर्च भयो। नरेनापुर गाउँपालिकाले जिल्लामै पहिलो पटक स्कुल बस सञ्चालनमा ल्याएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई विद्यालय ल्याउन लैजान स्कुल बस सञ्चालनमा ल्याइएको हो। विद्यालय रङ्गरोगन, पाठ्य सामग्री वितरण, निशुल्क साइकल वितरण, पोसाक वितरण जस्ता शैक्षिक सुधारका कार्यक्रमहरू वडाबाटै भइरहेका छन्। हामी निर्वाचित हुनुभन्दा पहिला यहाँ चाहिँ नि बाटोघाटोको धेरै समस्या थियो। धेरै समस्या यस्तो थियो भने जस्तै PCC बाटो थिएन। हामी निर्वाचित भइसकेपछि PCC बाटो बनायौँ। त्यसपछि चाहिँ नि हाम्रै चाहिँ नि वडाकै सिफारिसमा अहिले चाहिँ नि हजुरको 3-3 वटा इँटा भट्टा हाम्रो यहाँ नरेनापुर गाउँपालिका वडा नम्बर 5 मा मेरै वडामा रहेको छन्
र यस्तो मिरमिरे लघु बैंक पनि हामीले ल्याएको छौँ। त्यो लघु वित्त हो जुन चाहिँ किसानहरूलाई धेरै राहत दिइरहेको छ। अहिले 3 लाख रुपियाँसम्म बिना धितो कर्जा पनि दिँदैछ र अब चाहिँ नि विकासको क्रममा बिस्तारै चाहिँ नि हुँदै गइरहेको छ। प्रदेशबाट पनि निकै सहयोग मिलिरहेको छ हाम्रो वडालाई र हाम्रो चाहिँ विकास बढी हुँदैछ। अब बिस्तारै हुन्छ। जुन बत्ती बाटो पनि आइसकेको छ त्यो चाहिँ केन्द्र सरकारको देन हो। तर चाहिँ नि पहल हामीहरू गऱ्यौँ, माग गऱ्यौँ, त्यसपछि चाहिँ नरेनापुरमा सिँचाइबाट कृषिमा क्रान्ति ल्याउन गाउँपालिकाले पोखरी निर्माण, सोलर सिँचाइलाई प्राथमिकता दिएको छ। खेतीयोग्य जमिनमा 12 महिना सिँचाइ उपलब्ध गराउन पोखरी निर्माण भएका छन्। यस्तै सोलर सिँचाइ प्रविधि मार्फत कृषिमा सिँचाइ व्यवस्था गरिएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्ट सिँचाइको पूर्वी नहर खण्डको निर्माण कार्यका विषयमा टुङ्गो लागेको छ। नरेनापुर क्षेत्रमा सिक्टाको नहर निर्माण कार्यलाई निरन्तरता दिइएको र यसको काम पूरा भएमा सिँचाइ क्रान्ति नै हुनेछ। राप्ती नदीबाट लिफ्ट सिँचाइ, डिप बोरिङ जस्ता कार्यक्रम समेत सिँचाइका लागि पालिकामा सुरु भएका छन्। निर्माण विकास को क्रम वाली जहाँ कहीं यो संपर्क मार्ग बाँकी छ त्यो गाउँ टु गाउँ जोड्ने प्रयास गरेछौँ। अनि यो बिजुलीलाई प्रत्येक गाउँमा पुर्याउने हाम्रो लक्ष्य छ। अनि शिक्षाको क्षेत्रमा हामीले 10+2 त्यो कृषिमा त्यो जय किसान माध्यम त्यसले स्थापना हामीले गरिरहेको छौँ। अनि शिक्षाको क्षेत्रमा हामीले त्यो सुधार गर्दैछौँ। त्यो निर्माण विकासको कार्यक्रममा हामीले सुनवर्षा गाउँमा PCC रोड अनि सिंगैया नालामा पुल र दुन्द्रा गाउँमा माटो पटान र कलवर्ट र जम्नी गाउँमा पनि PCC, अमरधाम आश्रमको तारवा निर्माण गर्नु, यति निर्माण विकासको काम हामीले गरेका छौँ। बिजुलीको सदरवा अनि पोलको बिजुलीको लाइन विस्तार गर्ने, खामा सब गाड्ने अनि तार वायरिङ गर्ने पनि काम भएछ। अझ केही बाँकी छ, त्यो पनि हुँदैछ। 1 महिना जतिमा त्यो सायद पुरा हुन्छ। ओडाले कृषिको विकास र व्यावसायिक कृषिमा लगानी गरिरहेको छ, जसमा उन्नत धान, गहुँ, मसुरो, तोरी, मकै बिउ वितरण, कृषक समूह गठन, परिचालन तथा तालिम, तरकारी उत्पादन, माछा उत्पादन, बिउ उत्पादन, बाली उत्पादनमा लगानी भएको छ। 50% अनुदानमा उन्नत बिउ वितरण, गहुँ वितरण, 50% अनुदानमै धान बिउ, कृषि उत्पादन प्रदर्शनी कार्यक्रम गाउँपालिकामा भएका छन्। कृषिका लागि व्यावसायिक फलफुल खेती, पशुपालन, पकेट तरकारी खेती र खाद्यान्न उत्पादनमा ओडाले कृषकलाई लगानी र सहयोग गरिरहेको छ। नरेनापुर गाउँपालिकाले घरघरमा पिउने पानी व्यवस्था गर्न यहाँका 6वटै ओडामा घरघरमा हाते पम्पको नलका सेट वितरण गर्दै आएको छ। हरेक वर्ष झन्डै 20 लाख बढीको नलका वितरण हुँदै आएको छ। गाउँपालिका स्वच्छ र सफा हुनुपर्छ, पिउने पानी स्वच्छ जीवनको आधार हो भन्ने नाराका साथ गाउँपालिकामा घरघरमा हाते पम्प पिउने पानीको अभियान चलेको छ। पिउने पानी सुरक्षित नहुँदा विभिन्न दूषित तथा असुरक्षित पानीबाट लाग्ने रोगको जोखिम हुने र पिउने पानी सुरक्षित राख्न त्यस ठाउँको वातावरण पनि सफा र स्वच्छ रहनुपर्ने भन्दै घरघरमा हाते पम्प पिउने पानीको व्यवस्था, वृक्षारोपणका कार्यक्रम भइरहेका छन्। स्थानीय सरकारका अङ्गका रूपमा जनप्रतिनिधि आए यता 5 वर्षमा नरेनापुरमा भौतिक पूर्वाधार विकासमा लोभलाग्दो विकास भएको देखिन्छ। राप्ती नदी तथा अन्य खहरे खोलाहरूमा प्रत्येक वर्ष आउने बाढीबाट हुने कटानलाई न्यूनीकरण गर्न तटबन्ध निर्माणमा नरेनापुर गाउँपालिका जुटेको छ। यसबाहेक कटानका अन्य वैकल्पिक व्यवस्था समेत थालिएको छ। गाउँपालिकाले प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरी तटबन्ध निर्माण समेत सञ्चालनमा ल्याएको छ। नरेनापुर गाउँपालिकाले ओडा क्षेत्रका बस्तीहरूमा सडक सञ्जाल विस्तारसँगै पुल आवश्यक रहेका स्थानमा पक्की पुल निर्माण गरेको छ। सडक र आवतजावत हेरेर पक्की पुल, कलबट, कचवे पुल निर्माण भएका छन्।
स्थानीय निकाय स्थापना यता नरनापुरमा दर्जन बढी पक्की पुलहरू निर्माण भए, जसमा काइन नाला 8 मिटरको पुल निर्माणमा 8,80,000 खर्च भयो। हुलाकी रोड गेग्ली बर्फानी बाबा कुटी सडक कलभट निर्माणमा 25 लाख खर्च भयो। सोनवर्षा कोलोहा नयाँ बस्ती दोदरा सडकमा पुल निर्माणमा 50 लाख खर्च भयो। गाउँपालिकाले पूर्वाधार विकासतर्फ 3 वटा पक्की पुल निर्माण गरेको छ। भएका विकास योजनाहरू कामहरू सम्झौता हामीले चाहिँ 5 लाखभन्दा बढीका चाहिँ वडा कार्यालयबाट नै गर्ने गरेको छ र 5 भन्दा माथि चाहिँ कार्यालय गाउँपालिकाबाट नै सम्झौता गर्ने गरेको छौँ र भुक्तानीको कुरा चाहिँ काम सम्पन्न भइसकेपछि प्रगति शाखाको इस्टिमेट भइसकेपछि हामीले चाहिँ एउटा अनुगमन समिति छ। अनुगमन समितिले चाहिँ स्थगत अनुगमन गरेर योजना अनुसार इस्टिमेट अनुसार काम भएको छ भने चाहिँ हामीलाई चाहिँ भुक्तानी अगाडि प्रोसेस बढाउँछ र प्रोसेस बढाइसकेपछि वडाको सिफारिस अनुसार गाउँपालिकामा निवेदन आइसकेको भुक्तानीबाट निवेदन आएपछि हाम्रो भुक्तानीको दर्ता भइसकेपछि लगभग 1 हप्ताभित्रै हामीले भुक्तानी प्रोसेस अगाडि बढाइ चेक मार्फत भुक्तानी गरेको छ। नेपालको सम्पूर्ण 753 स्थानीय तहमध्ये नरनापुर गाउँपालिकाको जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध चाहिँ धेरै समानता रहेको छ र निर्णय कार्यमा कर्मचारी र जनप्रतिनिधि मिलेर नरनापुर गाउँपालिका कसरी विकास गर्न सकिन्छ त्योतर्फ लागेको छ। जो अरू पालिकाहरूभन्दा हाम्रो नरनापुर गाउँपालिकाको सम्बन्ध चाहिँ राम्रो छ। नरनापुर गाउँपालिकामा अन्तर्राष्ट्रिय स्तरको आधुनिक रङ्गशाला निर्माण तयारी गरिएको छ। नरनापुर गाउँपालिकाको वार्ड नम्बर 2 मा निर्माण हुने अत्याधुनिक रङ्गशालाको विस्तृत परियोजना रिपोर्ट DPR समेत तयार भइसकेको छ। झन्डै 8 बिघा क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण हुनेछ। 1 अर्ब 10 करोड रुपियाँ लाग्ने खर्च अनुमान छ। नरनापुर गाउँपालिकामा पछिल्ला वर्षमा खेलकुद प्रतियोगितामा क्रेज बढेको छ। वर्षेनी लाखौँ बजेट विनियोजन गर्दै गाउँपालिकाले विद्यालय, वडा स्तरीय र खुल्ला खेलकुद प्रतियोगिता सञ्चालन गर्दै आएको छ। परिवर्तन त जुन भएछ त्यो तपाईँको अगाडि छ। अब जितेपछि जसरी जुन बात जहाँ हामीले माटो पाटेको त्यहाँ ग्रेभलिङ गर्ने, जहाँ ग्रेभलिङ हालेको त्यहाँ कालो पत्रो बनाउने, हस्पिटलको मा जुन कमी छ त्यसलाई पूर्ति गर्ने, कृषिको लागि नयाँ हाम्रो क्षेत्र जो कृषिमा 90% कृषकहरू छन् यसलाई जसरी पनि यो सालमा सिँचाइको साधन हामीले गर्ने बत्ती आइसक्यो। त्यसकारण जो ठाउँ ठाउँमा हर वार्डमा प्याकेज बनाएर कृषिमा एकदम टेक्निकल खेती मिलाउने, जसरी यहाँ धान गेहूँको चलन छ योलाई सब्जीमा कन्भर्ट गर्ने, फलफुलको व्यवस्था गर्ने, यसमा म लाग्छु। अहिले म प्रपटक मिटिङ गरिरहेको छु सम्बन्धमा। नरेन्द्रमा त केही पनि थिएन, यहाँ त सब विकासै भएछ। जनतादेखि विकास बाटोको नेपाल हामी पहिला इन्डियाबाट घुमेर जान्थ्यौँ अनि पिच रोड आयो, कालो पत्रो भयो। अब हामी 44 किलोमिटर बाटोबाट नेपाल जानको लागि एकदम सरल भयो। बत्ती थिएन, यो पनि एकदम ठुलो काम भएछ। 26 वर्ष हेर्दा हेर्दा आँखा प्राणी लाग्यो। अब अहिले 27 दिनमा बत्ती पनि आइसक्यो। यो पनि नरनापुरको लागि एकदम ठुलो काम भएछ हाम्रो जनताको लागि। स्वास्थ्यको अवस्था पनि एकदम जिरो अवस्थामा थियो, त्यहाँ पनि आज ठुलो हस्पिटल पनि बनेछ। अब 24 घन्टा सेवा पनि दिइरहेछ। एजुकेसनको पनि स्थिति नराम्रो थियो, त्यो पनि आज एकदम राम्रो भएछ। बच्चाहरूको पर्सेन्टेज धेरै बढेछ। टेक्निकल स्कुल पनि हामी लागेको जयकिसानमा। अहिले एक स्कुलमा बच्चाहरूको पर्सेन्टेज यति बढेछ कि अब हामी चुनाव जितेपछि पहिला यही लाग्छु एजुकेसनको लागि कि जसरी पनि यो शिक्षालाई हामी जसरी पनि अगाडि लैजाने, विकास त हामी धेरै गर्न सक्छौँ। यो शिक्षा नभएपछि केही पनि विकास हुँदैन। त्यसकारणमा जसरी पनि शिक्षाको लागि पुरा बजेटै हामी अहिले बनाइसक्यौँ। बसेपछि तुरन्तै अरू मतलब जुन जनतामा चेतनाको आवश्यकता छ त्यो पनि म गरिरहेको छु। बच्चाहरूको धेरै पर्सेन्टेज बढिसक्यो। अब ठाउँ ठाउँमा मतलब बिल्डिङ बनाउने बाँकी छ, त्यसलाई बनाउने अहिले पनि थोरै बजेट आएछ। त्यसको लागि पनि स्कुलको लागि पनि म व्यवस्था गरिरहेको छु। सबभन्दा खुसीको कुरा यो हो कि यहाँ मैले जुन जनतामा काम गरेको सद्भाव कायम भएछ। नरेन्द्रको सबभन्दा ठुलो काम यही भएछ।
नरेनापुर गाउँपालिकामा निर्वाचित जनप्रतिनिधिले यहाँ रहेका सरकारी कार्यालय, स्वास्थ्य संस्था, विद्यालय, मदरसा, शिक्षालयमा भवन, पर्खाल, शौचालय, खानेपानी, शैक्षिक सामग्री, पुस्तकालय, छात्रवृत्ति, शिक्षक दरबन्दी लगायतका कार्यक्रम, सहयोग र सहकार्य भइरहेका छन्। देश संहितामा गएपछि अब सरकार गाउँ गाउँमा पुगेको महसुस नरेनापुरका सबै वडा र बस्तीमा अनुभव भएको छ। स्थानीय सरकारका जनप्रतिनिधिका अङ्गका रूपमा गाउँ कार्यपालिकामा जनप्रतिनिधि आएको 5 वर्षको अवधिमा नरेनापुर समृद्धिको यात्रामा लम्किरहेको छ।